हाम्रो नयाँ निर्मित फल्चाको उद्घाटनको लागि आजका प्रमुख अतिथि लगायत पाँचजना हाम्रो वडा अध्यक्ष, वडा सदस्य चारजना र यस नरदफु उपभोक्ता समितिका अध्यक्ष बुद्धलाल प्रजापतिज्यूलाई अगाडि गइदिनु हुन र बाँकी हाम्रो अतिथिहरू यसै मञ्चमा बसिदिनु हुन अनुरोध गर्दछु। हाम्रो भर्याङ अलि अप्ठ्यारो भएको हुनाले उहाँहरू मात्र अगाडि गइदिनु होला, अरू चाहिँ बाहिर नै बसिदिनु होला। र नरदबु उपभोक्ता संरक्षण समितिका सदस्यहरूलाई पनि अगाडि बसिदिनु होला। उहाँहरू हुनुहुन्छ अध्यक्षमा बुद्धलाल प्रजापति, उपाध्यक्षमा श्याम प्रजापति, सचिवमा म गोपाल डङ्गुर, सहसचिव नामछोरी प्रजापति, कोषाध्यक्ष बिना लक्ष्मी प्रजापति, सदस्यहरूमा द्वारिका श्रेष्ठ, किशोर श्रेष्ठ, राजीव अरिया, वीरेन्द्र केसी, हरिबहादुर मानन्दर, धनराज श्रेष्ठ। भर्याङमा अरू सदस्यहरू नगइदिनु होला, हाम्रो भर्याङ अलि अप्ठ्यारो छ। भोलिन्टियर साथीहरू, उहाँहरू सातजना बाहेक अरूलाई माथि नपठाउनु होला, हामी पछि फोटो खिच्नु परेमा हामी पछि यहाँलाई पठाइनेछ। हाम्रो यो फल्चाको आफ्नै विशेषता छ। हाम्रो यो डबलीभन्दा माथिका हाम्रा छोरी बेटी बे हुँदाखेरि यही डबलीको अगाडि बसेर आफ्नो बाचा गर्ने चलन छ, दुई मामा बिच कुराकानी गर्ने। र यो फल्चामा रहेको गणेश अथवा गणेश भगवान्लाई साक्षी राखेर रा, दुई परिवार बिच बाचा गर्ने चलन रहेको छ। यो कृष्ण मन्दिरदेखि यो डबली माथि हुने विवाह, आफ्नो छोरी बेटी विवाह गर्दाखेरि यो फल्चाको गणेश स्थानमा बसे बाचा गर्ने चलन छ। हाम्रो यो काष्ठकलाले युक्त फल्चाको निर्माणको लागि हाम्रो कलम्बु निवासी सञ्जय महर्जनज्यूले ठुलो योगदान गर्नुभएको छ, यसै गरी पुरातत्व विभागका इन्जिनियर, यसै गरी हाम्रो यस पाँच नम्बर वडाका इन्जिनियर कृष्णबहादुर डङ्गोलज्यूले पनि हामीलाई धेरै गाइडलाइन गर्नुभएको छ, यसै गरी पार्टी निर्माण गर्नुहुने विभिन्न ठाउँमा गर्नुहुने गङ्गाराम डङ्गोलज्यूले पनि हामीलाई विभिन्न सरसल्लाह दिएर यो पार्टी पुनः निर्माणमा हामीले उहाँहरूबाट सहयोग पाएका थियौँ। हामीले यो पार्टी बनाउनलाई हामीले दरबार बसन्तपुर दरबारको पनि भ्रमण गऱ्यौँ, उहाँहरूको खुट्टा हेर्ने काष्ठकला कसरी राख्ने भन्ने विषयमा हामीले जानकारी लियौँ भनेदेखि हामीले बच्री योगिनीमा पनि गएर हेऱ्यौँ यसको झ्याल कसरी राख्ने भनेर। यसैले यो खर्चा अहिले तपाईँहरूको समक्ष छ जुन काष्ठकलाले युक्त छ र हाम्रो यो पाँचवटाको सम्पत्ति हो। बसेर हामीलाई सहयोग गर्नुहुने अध्यक्ष बुद्धलाल प्रजापति, उपाध्यक्ष श्याम प्रजापति, सचिवमा म गोपाल डङ्गोल, सहसचिव नारायण नानी छोरी प्रजापति, कोषाध्यक्षमा बिना लक्ष्मी
प्रजापति यसैगरी सदस्यहरु द्वारिका श्रेष्ठ किशोर श्रेष्ठ राजी परियार वीरेन्द्र केसी हरिबहादुर मानन्दर धनराज श्रेष्ठ वहाँ सबैलाई मुरी मुरी धन्यवाद म आफैलाई पनि अब नाच गान हेर्न मन लाग्ने खेल्न मन लाग्ने खान मन लाग्ने समयमा धेरै बोल्यो भने समय बर्बाद भएको जस्तो हुन्छ रमाइलो पनि हुँदैन त्यही भएर धेरै बोल्दिनँ यति मात्र भन्न चाहन्छु यहाँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद छ नौ महिना भयो हामीले यहाँ नरोमा अथवा भनौँ हाडी गाउँ यहाँ चाहिँ नो भेहिकल स्याटरडे नो कार स्याटरडे कार फ्री स्याटरडे भनेर चाहिँ हामीले जसरी यो क्याम्पेन गऱ्यौँ र त्यसमा सहभागी हुनुभयो कतिजना यहीँ घर भएकोहरूले यति धेरै सपोर्ट गर्नुभयो जसको कारणले गर्दाखेरि आज यो सडकमा सडक भनेको चाहिँ गाडी गुड्नलाई मात्र होइन सडकमा खेल्न पनि सकिन्छ बालबालिकाको लागि पनि हो हजुरआमा हजुरबुवाहरू यसो आएर बसेर भलाकुसारी गर्ने ठाउँ पनि हो साना सानाहरूलाई चाहिँ घरमा मात्र कति यो मोबाइल चलाउनु कति कम्प्युटर हेर्नु कति सुतेर बस्नु शनिबार बाहिर आएर चाहिँ धेरै साथीहरू बनाएर खेल्न सकिन्छ अनि अर्को व्यवसाय गर्न चाहनेहरूले पनि यहीँ सडकमा यति मजाले व्यवसाय गर्न सकिन्छ जसले पकाउन जान्नुहुन्छ उहाँहरूले पकाएर आफ्नो सिपको कारणले गर्दाखेरि छुट्टै आए पनि आइरहेको छ यो सबै गर्नको लागि चाहिँ जसरी मेहनत गरिएको छ र त्यो मेहनत अनुसारको अहिले फल पनि आएको जस्तो लाग्छ अहिले चाहिँ शनिबार कहाँ जाने भने हाडी गाउँमा कार फ्री स्याटरडे हेर्न जाने रमाउन जाने भन्न थाल्नु भएको छ त्यो भनेको हामी सबैको लागि उपलब्धि हो नि होइन त्यही भएर सबैजनालाई बधाई शुभकामना र धन्यवाद यो साथ सहयोगको लागि र यो कार्यक्रममा आबद्ध हुनुभएको सबैजना ओडादेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँग हामीले काम गऱ्यौँ स्वच्छ हावा परियोजनाबाट हामीले यो काम गर्नलाई टेक्निकल सपोर्ट लियौँ त्यो कारणले गर्दा आज सफल भएको छ र जतिजनाका सरकारवाला निकाय हुनुहुन्छ सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु अब म धेरै समय यहाँहरूको लिँदिनँ अब कति धेरै कार्यक्रम छ हेर्न मन होला त्यही भएर समय धेरै नलिकन यहाँहरूलाई धन्यवाद भने नमस्कार धेरै धेरै धन्यवाद सुन्दा दङ्गोलजीलाई हाम्रो अनुरोधलाई स्वीकार गरी पाल्नु भएकोमा पछि पनि उहाँहरूबाट यस्तै सहयोग सुझाव र सल्लाहको लागि हामी अपेक्षा गर्दछौँ धेरै धन्यवाद उहाँहरूको प्रस्तुति अझ अगाडि हामी राख्ने नै छौँ र पुनः उहाँहरूलाई नै अर्को एउटा गीतको लागि म अनुरोध गर्दछु र हाम्रो अगाडि आज कुमका सभा अध्यक्षज्यू र यस मुख्य कला केन्द्र मतिपुर कला केन्द्रका सहयोगज्यूज्यू र आजका प्रमुख अतिथि गइसक्नुभयो सायद हतार भएर पनि होला र मञ्चमा आसन ग्रहण गर्नुभएका हाम्रा सम्पूर्ण प्रमुख विशिष्ट व्यक्तित्वहरू र आजको कार्यक्रमलाई सफल पार्नुभएका हजुरहरू सबैजनालाई हजुरहरू सबैजना नआइदियो भने यो कार्यक्रम त खल्लो भइहाल्छ नि अब यसरी आज चाहिँ मतिपुर सांस्कृतिक कला केन्द्रबाट सम्मानित हुन पाउँदा मैले आफूलाई धेरै नै भाग्यमानी ठानेकी छु सम्मान त मैले सयौँ पाइसकेँ तर आफ्नै घर दैलोबाट आज मेरो बहिनीहरूले सबैले सम्झेर यसरी मेरो दिदी आदरणीय पहिलो चलचित्रकी आमा रङ्गीन चलचित्रको कुमारीको पहिलो नायिका उहाँसँगै आज सम्मानित हुन पाउँदा मैले भाग्यमानी ठानेकी छु र म चाहिँ हाडी गाउँको बासिन्दा भएर बस्न पाउँदा पनि भाग्यमानी ठानेको छु मेरो सम्पूर्ण कलाकारहरूले मलाई के भन्नुहुन्थ्यो भने यो दिदीको घर काहीँ नभएको जात्रा हाडी गाउँमा भन्थ्यो अहिले त हाडी गाउँमा त कस्तो जात्रै जात्रा भएको छ त्यसमा नि हामीले गौरव मान्नुपर्छ र साथै अहिले नाच्नुभएका सम्पूर्ण सानो हाम्रो छोराछोरीहरूले त्यो झ्याउरे नाच्नलाई अरू नाच्नलाई धेरै सजिलो छ तर यसरी कला संस्कृति सम्पदाले भरिपूर्ण भएको पञ्चबुद्ध चरिया कुमारी यस्तो नृत्य गर्नु त्यो पनि ग्रुप डान्समा एकजनाले बिगाऱ्यो भने सबैले बिग्रिन्छ 40 दिनभित्र
यसरी उहाँले तालिम प्राप्त गरेर कार्यक्रम गर्नुभएकोमा यो चाहिँ एकदम गौरव महसुस गरेका छौँ र हाम्रो हाडी गाउँका सम्पूर्णले पनि गौरव महसुस गर्नुपर्छ किनभने हाम्रो कला संस्कृति सम्पदाले भरिपूर्ण भएको आज कार्यक्रम पनि हामीले हेर्न पायौँ। यति भन्दै हजुर सबैलाई भोक पनि लागिसक्यो होला। यो कार्यक्रम सकेपछि हाम्रा दिदीबहिनीहरूले स्टलमा थरी थरीको नेपाली खानेकुरो राखेका छन्, यसरी खाँदै खाँदै चाख्दै जानुहोला भन्दै बिदा दिन चाहन्छु। धन्यवाद। धन्यवाद दिजु वसुन्धरा प्रसादज्यूलाई।